संघको अध्यक्ष ता गरिदिनु हुन जीवु बसार पुग्ने हो यो होइन प्रकाश पाडु नै हुनेछ। म स्वागत मन्त्री महन्त
सत्तरीको क्रम उभिएको हुनाले म यहाँहरूलाई धेरै समय दिन पनि चाहन्न र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नु भएकोमा हाम्रा अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म झिगु परप्रकाश समाजको तर्फबाट र मिसा पूजाको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम सुस्वागतम। सांस्कृतिक हिसाबले असाध्य धनी जाति हो। असाध्य धेरै संस्कृतिहरू नेवा संस्कृतिभित्र पर्वहरू चाडहरू नेवा संस्कृतिभित्र पर्दछन् र मलाई लाग्छ सबैभन्दा धेरै सांस्कृतिक पर्वहरू भएको जाति यो नेवा जाति नै हो। र आज हामी इन्द्र जात्रा मनाइरहेका छौँ। यो इन्द्र जात्रा नेवार संस्कृतिको सबैभन्दा ठुलो जात्रा हो। काठमाडौँ उपत्यकामा रहेको हनुमान ढोका परिसरभित्र इन्द्र ध्वजा लिङ्ग गाडिसकेपछि यो प्रारम्भ हुन्छ। भाद्र शुक्ल एकादशी तिथिबाट प्रारम्भ भएको यो जात्रा यो पर्व 8 दिनसम्म चल्ने गर्दछ। आज ऐतिहासिक दिन सांस्कृतिक पर्वको दिन भाद्र शुक्ल पक्ष चतुर्थी तिथिको दिन जसलाई हामी इन्द्र जात्रा भन्ने गर्दछौँ। यो इन्द्र जात्रालाई काठमाडौँमा नेपाल भाषामा ए या भनेर भनिन्छ। ए भनेको काठमाडौँ, यहाँ भनेको सबैभन्दा ठुलो पर्व जात चाड। यो पर्व जगत प्रकाश मल्लले प्रारम्भ गर्नुभएको हो यसको सुरुवात, र केही केही ऐतिहासिक दस्तावेजमा गुणकाम देवले पनि गरेको हो भन्ने त पाइन्छ। तथापि बहुसङ्ख्यक संस्कृतिविदहरूको रायअनुसार जगत प्रकाश मल्लले नै यसको सुरुवात गरेको कुराहरू हामी इतिहासमा देख्न पाउँछौँ। र यो सांस्कृतिक पर्व नेवार जातिको अत्यन्त महत्त्वपूर्ण पर्व हो। यो पर्वमा जीवित देवी हामी कुमारी भन्छौँ। अहिले हामीले त्यसलाई सांकेतिक रूपमा हामीले एउटा गाडीलाई रथ मानेर बजार परिक्रमा गऱ्यौँ र यो स्थापना कालदेखि नै जीवित देवी कुमारी भैरव गणेशलाई रथमा राखेर परिक्रमा गर्ने हाम्रो सांस्कृतिक प्रचलन हो। र यसै दिन नेवार जातिका विभिन्न नाचहरू लाखे नाच अघि हामीले देख्यौँ, भक्कु नाच पनि भनिन्छ, अन्य अरू नाचहरू पनि महाकाली नाच लगायतका विभिन्न नाचहरू आजको दिनमा प्रदर्शन गर्ने हाम्रो सांस्कृतिक परम्परा हो। र यो आज चौथो दिन, यसपछि 8 दिनमा यसको विसर्जन हुन्छ। 8 दिनमा नानी चाहिया भनेर यो 8 दिनमा चाहिँ हनुमान ढोका परिसरमा गाडिएको जो लिङ्ग छ त्यसलाई उखलेर बागमतीमा लगेर विसर्जन गरिन्छ। त्यसपछि यो जात्रा समापन हुन्छ भन्ने कुराहरू हाम्रो सांस्कृतिक चाहिँ पक्षबाट हामीले थाहा पाउने गरेका छौँ। र यो इन्द्र जात्रा नेवार जातिहरूको सबैभन्दा ठुलो जात्रा र सबैभन्दा ठुलो जमघट हुने जात्रा र विशेष किसिमको जमघट र विशेष किसिमको खानपान पनि गरिने जात्रा हाम्रो सांस्कृतिक जात्रा हो। र यो जात्राले चाहिँ नेपालको इतिहासमा ऐतिहासिक तथा राजनीतिक महत्त्व पनि राख्दछ। नेपाल एकीकरणको अभियानमा सबैभन्दा महत्त्वपूर्ण अभियन्ता पृथ्वीनारायण शाहले 2200 अवस्थामा टुक्रेर रहेको नेपाल राज्य, जहाँ टुक्रेर रहँदाको अवस्थामा चाहिँ रातो दिन जनताहरूको बिचमा राज्य राज्यको बिचमा झगडा तनाव जनताहरू बिचमा असुरक्षा जस्ता स्थितिहरू सिर्जना भएपछि विशाल नेपालको निर्माण गर्ने जो सङ्कल्प भयो त्यसपछि नेपाललाई एकीकरण गर्दै गर्ने सन्दर्भमा धेरै 2224 राज्यहरूलाई एकीकरण गरिसकेपछि नेपाल मण्डल नेपाल उपत्यकाभित्र नेपाल भनेर केही वास्तवमा उपत्यका नै हो र उपत्यकालाई विजय गर्नको निम्ति धेरैचोटि प्रयास पृथ्वीनारायण शाहले गरे। हामीलाई थाहा छ कीर्तिपुरको लडाइँमा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको नेवा जातिका लडाकुहरूले तीर चलाएर आँखा फुटाइदिएको घटना पनि इतिहासमा छ। र यसरी पटक पटक
भारतको नेपाल एकीकरणको जुन एउटा अभियान थियो त्यो अभियानमा काठमाडौँ उपत्यकामा विजय गर्न नसकेका पृथ्वीनारायण शाहले कसरी विजय प्राप्त गर्न सकिन्छ, कुन दिनमा चाहिँ आन्दोलन अगाडि बढाउँदा चाहिँ विजय प्राप्त गर्न सकिन्छ भन्ने घत हेरिरहेका पृथ्वीनारायण शाहले नेवारहरू सबैभन्दा बढी एकत्रित भएर जङ्गत हुने पर्व कुन हो भन्ने पहिचान गरेर इन्द्र जात्रामा व्यापक रूपमा चाहिँ नेवार जातिका मान्छेहरू सबै एकै ठाउँमा भेला भएको बेला र सबै यो सांस्कृतिक पर्व इन्द्र जात्रामा विशेष किसिमको खानपानबाट मतलर्थ भइरहेको अवस्थामा चाहिँ आक्रमण गरेर नेपाल उपत्यका काठमाडौँलाई विजय गरेको इतिहास हामी देख्छौँ। त्यसैले यो आजको दिन ऐतिहासिक दिन हो। कतिपय सवालमा आज चाहिँ कालो दिन पो हो कि नेवारहरूको चाहिँ आधिपत्य नेवार जातिहरूको चाहिँ एउटा आफ्नो राज्य ध्वस्त भएको दिन भन्ने पनि गरिन्छ। तथापि विशाल नेपाल निर्माण गर्ने सन्दर्भमा हामीले त्यसलाई सहज रूपमा पचाएका छौँ भन्ने नै निष्कर्ष हो। त्यही निष्कर्षमा नै हामीले यसलाई विशाल नेपाल निर्माण भयो भन्ने सन्दर्भ बुझेका छौँ। तथापि नेपाल एकीकरण गर्नुभन्दा अगाडि पनि यो नेवार जातिले सञ्चालन गरेको यो ऐतिहासिक सांस्कृतिक पर्व भएको हुनाले हामीले यसलाई बडा शिरोधार्य गरेर सबैभन्दा महत्त्वपूर्ण चाड भनेर मनाइरहेका छौँ। 13 जुनमा हामीले पहिलोपटक हामीले यो जात्रा यसरी व्यवस्थित रूपमा नगर परिक्रमा गरेर गरेका छौँ र आगामी दिनहरूमा यो हाम्रो महत्त्वपूर्ण जात्रा जसले सांस्कृतिक तथा ऐतिहासिक महत्त्व राख्दछ यो जात्रामा यो न्याङ्गलुङ बजार 13 जुनमा नेवारहरूको सङ्ख्या घट्दै गइरहेको छ। तथापि एउटा अत्यन्तै महत्त्वपूर्ण सांस्कृतिक पर्व भएको हुनाले सबै जात जातिका व्यक्तित्वहरू महानुभावहरूले यसलाई साथ सहयोग गरिरहनु भएको छ र गरिरहनु हुँदैछ भन्ने अपेक्षा गर्दै आजको कार्यक्रमको औचित्यको बारेमा संक्षिप्त भनाइलाई यही अन्त हाम्रो सांस्कृतिक धरोहर हामी भाषा नरहे हामी जाति हुन सक्दैनौँ। तसर्थ मैले केही जाने बुझेका शब्दहरूमा तपाईँहरू समक्ष मैले मेरो तपाईँहरूको अतिथि अध्यक्ष र अन्य यहाँ उपस्थित महानुभावहरूमा मैले अभिवादन चढाएँ। भीमसेन जात्रा मनाउँदछौँ, त्यस्तै गरेर हाम्रो काठमाडौँ उपत्यकामा इन्द्र जात्रा भव्यताका साथ हामीहरू मनाउने गर्दछौँ। इतिहासै इतिहास भएको देश र अमोल प्राचीन सम्पत्तिको देश, इतिहासै इतिहास भएको देश र अमोल प्राचीन सम्पत्तिको देश, तर हिराको कचौरामा भिख माग्नुपर्ने देश, हिराको कचौरा लिएर भिख माग्नुपर्ने देश। हामी नेपाली, हामी यस्तै नै छ। आज यस पर्वको दिन हामी हर्षोल्लासको साथ उत्साहित छौँ र सम्पूर्ण नेवार जातिहरू हाम्रो 77 जिल्लामा धुमधामका साथ यो इन्द्र जात्रा भीमसेन जात्रा रूपमा हामीहरू मनाउँदैछौँ। इन्द्र जात्राको विषयमा हाम्रा पूर्व मित्र जीको परोपकार समाज 13 जुनका उपाध्यक्षज्यूले हामी समक्ष संक्षेपमा हामीलाई बुझाएर जानुभएको छ र हामीहरू भीमसेन जात्रा चाहिँ किन मनाउँदछौँ भन्ने विषयमा छोटो रूपमा म प्रकाश पार्न चाहन्छु। भीमसेन हाम्रा व्यवसायी, व्यापारी र हामीहरू धनको रूपमा केही आर्जन गर्नको लागि हामीहरू लालायित छौँ मानवहरू। तसर्थ हामीहरू धनको देवताको रूपमा हामीहरू भीमसेनलाई आजको दिन विशेष गरेर विभिन्न मिष्ठानहरू, विभिन्न धुप धुवारहरू लिएर बिहानदेखि हामीहरू भीमसेनको मन्दिरमा गएर चाहिँ हाम्रो आराधना पूजा र हामीले वर्ष दिनसम्म हामीले कुन किसिमले चाहिँ आर्जन गर्न सक्छौँ भन्ने विषयमा उहाँसँग प्रार्थना गर्दछौँ। त्यही विषय लिएर हाम्रो भीमसेन जात्रा आजको दिन विशेष गरेर आर्जनको रूपमा, आर्जनको देवताको रूपमा चाहिँ हाम्रो मनाउने गर्दछ।
अन्य किंवदन्तीहरू धेरै छन्। किंवदन्तीहरू जो विषयमा हाम्रा पूर्व मित्रले हामीलाई संक्षिप्त रूपमा भनेर जानुभएको छ यिनै हुन् र अन्य विभिन्न किंवदन्तीहरू छन्। यो विषयमा तपाईँहरू नै जानकार नै हुनुहुन्छ र यस विषयमा हाम्रा युट्युब गुगल र अन्य ठाउँहरूमा पनि तपाईँहरूले के हो भन्ने विषयमा तपाईँहरू हेर्न सक्नुहुनेछ। गुगल लगाएर इन्द्रजात्रा सर्च गर्नु त्यहाँ देख्न सक्नुहुनेछ। आजको समयमा संसार साँगुरो छ, तसर्थ हामीहरू जे पनि त्यो हाम्रो सानोभन्दा सानो त्यो ल्यापटप र हाम्रो मोबाइलमा हेर्न सक्छ। र आजको यस दिन झिगु परोपकार सभा तेह्रथुमले इन्द्रजात्रा तथा भीमसेन जात्रा मनाएर धुमधामका साथ र्याली भेरी मनाएकोमा झिगु परोपकार सभा तेह्रथुम नेवादे दम्पु तेह्रथुमलाई नेवादे दम्पु केन्द्रको तर्फबाट शुभकामना टक्राउँदै मेरो साथ मलाई यही अन्त्य गर्न चाहन्छु। इन्द्र जात्राको अवसरमा सम्पूर्णमा उपस्थित सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छु। तर त्यहाँनिर हामीले हेर्ने मौका मात्र पाएको छौँ कि तर यसको इतिहास भन्ने सुन्न पाएको छु र बुझ्न पाएको छु म यो इतिहास र यसको सुरुवात पहिलेदेखि यसको सुरुवात पहिलेदेखि भएको कसरी चाहिँ गरिन्छ भन्ने कुरो हाम्रो यहाँसम्मबाट यहाँ चाहिँ सम्पूर्ण यहाँ प्रस्तुति हामीले पाइरहेको जानकारी हुन पाइयो र संस्कृति भनेको सबैको जात जातिको हुन्छ, सबैको चाहिँ इतिहास हुन्छ। त्यो इतिहासमा बसेर सबैले चाहिँ आफ्नो जात जातिको संस्कृतिहरू मनाउनुपर्छ र यसमा पनि आज यो इन्द्रजात्रा तेह्रथुममा पहिलोचोटिवाला भाग लिनु पाइयो मनाइनु पाइयो। यसमा हामी यसमा म पनि एउटा चाहिँ नि भाग लिनु पाएकोमा समावेश हुनु पाएकोमा आफूले धेरै खुसी र हर्षित छान्दछु। म आफूलाई पनि यस रथ यात्रामा सहभागी भइदिनु न भनेर चाहिँ संस्थाको तर्फबाट पत्र काटेर यहाँ जसरी मलाई अतिथिको रूपमा आमन्त्रण गरेर विशेष अतिथिको आसन ग्रहण गराउनुभयो, यसप्रति म झिगु परोपकार समाजलाई म आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै म आफू पनि एउटा शेर्पा समुदायको सदस्य भएको नाताले आफ्ना कला संस्कार संस्कृतिहरूलाई जगेडा गरिरहनु पर्छ र आउँदा सन्ततिहरूलाई पनि सिकाउनको निम्ति पनि हामीले यस्ता आफ्ना संस्कार संस्कृतिहरूको कार्यक्रमहरूलाई जोरदार रूपमा हामीले सार्वजनिकरण गर्दै भावी सन्ततिहरूलाई सिक्ने र सिकाउने थलोको रूपमा कार्यक्रमहरू आयोजना गर्नुपर्छ भन्ने म सम्पूर्ण हार्दिक मङ्गलमयको शुभकामना व्यक्त गर्न चाहन्छु। धर्म र संस्कृति भनेको हाम्रो प्राण हो, हाम्रो पहिचान हो, विविधता बिचको हाम्रो एकता हो। यसलाई जगेडा गर्नु हामी सबैको आफ्नो कर्तव्य हो। यो कर्तव्यलाई हामीले आडम्बर र देखावटीको रूपमा होइन साँच्चै हाम्रो संस्कृतिलाई जगेडा गर्ने अभियानको रूपमा अगाडि बढाउन सबै एकभर अगाडि बढौँ। यो पावन अवसरले हामी सबैलाई सुख शान्ति लिएर आओस् मै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाएर यहाँ अन्त्य गर्दछु। धन्यवाद। भाषी जात जातिहरूको देश हो र हाम्रो देश अत्यन्त सांस्कृतिक हिसाबले संस्कृतिको धनी देश हाम्रो देश नेपाल र यो हामीले यसलाई सांस्कृतिक रूपमा हामीले विभिन्न हामी नेपालभित्र रहने विभिन्न जात जातिहरूले आफ्नो कला संस्कृति भाषा र पर्वहरूलाई संरक्षण गर्ने प्रवर्धन गर्ने हाम्रो दायित्व हो। सबैलाई हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। तेह्रथुम जिल्लामा पनि इन्द्रजात्रा कार्यक्रम
यस वर्षदेखि जीवन परोपकार समाज तेह्रथुमले सुरुवात गरेको छ। उहाँहरू धन्य हुनुहुन्छ किनभने नेवार जाति संस्कृतिमा हाम्रो मुलुकमा धनी जाति हो। विभिन्न संस्कृतिहरूलाई हामीले लोप हुन दिनु हुँदैन। धन्यवाद। नारायण दाई यता अर्को पनि छ यसरी नै तिमीले होइन यता दिए जस्तो गर निश्चल सिमितिलाई प्रदान गरिदिनु। यसरी नै एल्सन कार्की भइरहेको छ। यसरी नै राजेश राजलाई यहाँहरू तीर्थवासी सम्पूर्ण दाजुभाइ तथाजी भोलिहरूलाई यो पूर्ण रूपमा सफल होस् भन्ने हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। इतिहास सातौँ संविधानमा हरेक जातिको आफ्नो संस्कृति केन्द्रमा पाउँछ भन्ने यी केन्द्रले संविधानलाई सातौँ संविधानलाई सहयोग गरेर यहाँले धान्यवाद जात्रा हामीले सुनेका छौँ। हाम्रो तीर्थ जिल्लामा पनि जिम प्रकार समाजको प्रथमताले समारोह गर्नुभएको हुनाले यहाँ सबै धन्यवाद ज्ञापन गर्दछु। हामीलाई राज्य मन्त्रालय गर्नुभएको हुनाले यहाँहरूलाई धन्यवाद ज्ञापन छु। तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दोजनमा टक्राउँछु। शास्त्रले आज हाम्रो सांस्कृतिक कार्यक्रम हिन्द जात्रा आजदेखि हाम्रो स्वर छोरा र जात्रा सुरु भएको हामीले उहाँहरूलाई अनुरोध गर्दै यो सांस्कृतिक हिन्द जात्राको कार्यक्रममा सम्पूर्ण उपस्थित भइदिनु भएकोमा म सबैलाई प्रणाम गर्दै यहाँलाई हार्दिक स्वागत गर्दै दुलोपा टपाउँदै यो कार्यक्रम यी अन्तको घोषणा गर्दै सम्पूर्ण सहभागी मित्रहरूलाई अतिथिहरूलाई यो सयपदी कार्यक्रममा सहयोग भइदिनु हुन हार्दिक अनुरोध गर्दै यो कार्यक्रम यी अन्तको घोषणा गर्छु। धन्यवाद। आजको यस कार्यक्रमको